दरबार हत्याकाण्डको 22 वर्ष अफवाहहरू अझै जीवित। गणतन्त्र टिकाउने अस्त्र कसले गर्यो राजा वीरेन्द्रको वंश विनाश? परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास। रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड 22 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबार भित्रै तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दीपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। दरबारमा भएको पारिवारिक जमघटका अवसर पारी उक्त हत्याकाण्ड भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले तत्कालीन युवराज दीपेन्द्र शाहले हत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। जेठ 19 को घटनामा तत्कालीन युवराज दीपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदनमा उल्लेख गरिएको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो, तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। दरबार हत्याकाण्ड सम्बन्धी छानबिन प्रतिवेदनलाई सर्वसाधारण जनताले किन विश्वास गरेनन् त? के थियो दरबार हत्याकाण्डको वास्तविक रहस्य? आफू राजा हुनका लागि ज्ञानेन्द्र शाहको इसारामा हत्याकाण्ड भएको हल्लाका पछाडि के कारण लुकेको छ? दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको अङ्कमा प्रस्तुत छ दरबार हत्याकाण्डको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। दरबार हत्याकाण्डको 22 वर्ष अफवाहहरू अझै जीवित। गणतन्त्र टिकाउने अस्त्र कसले गर्यो राजा वीरेन्द्रको वंश विनाश? परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास। रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, नेपालको इतिहासमा कालरात्रिका रूपमा चर्चित दरबार हत्याकाण्ड भएको 22 वर्ष बिते पनि त्यससँग जोडिएका थुप्रै घटनाक्रम रहस्यमय नै छन्। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको त्यो घटना हुनुमा पर्दा अगाडि र पछाडि कसको भूमिका थियो? कसको उक्साहटमा तत्कालीन युवराज दीपेन्द्र आफ्नै परिवारमाथि गोली प्रहार गर्न निचोडमा पुग्नु भयो? आफ्ना परिवारजन मारेपछि युवराज दीपेन्द्रले आत्महत्या गर्नु भएकै हो त? दीपेन्द्रको मानसिक स्वास्थ्यको अवस्था कस्तो थियो? फायरिङ चल्दा त्यहाँ उपस्थित अङ्गरक्षक सैनिकहरूले नियन्त्रणको प्रयास किन गरेनन्? लगायतका जिज्ञासा अझै जीवका त्यौं छन्। गणतन्त्र स्थापनापछि हत्याकाण्डको रहस्यका बारेमा पुनः अनुसन्धान गर्ने घोषणा नेकपा माओवादीले गरेको थियो, तर पटक पटक सत्तामा पुगेको माओवादीले पनि अनुसन्धानको फाइल खोल्ने प्रयास गरेन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दरबार हत्याकाण्ड झन रहस्यमय बन्दै गएको सन्दर्भमा छोटो चर्चा। हत्याकाण्ड लगतै राजा बन्नुभएका वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाहले संविधान र प्रचलित कानून मिचेर छानबिन आयोग गठन गर्नुभयो। आयोगलाई अनुसन्धानको समय नै नदी हतारमा प्रतिवेदन बुझाउन लगाउनु भयो। घटनाका प्रत्यक्षदर्शीहरूलाई तत्काल हिरासतमा लिएर अनुसन्धान गर्न सक्ने अवस्था रहेन, जसका कारण घटना छानबिन गर्न गठित समितिको निचोडप्रति सर्वसाधारण त परे जाओस्, इतिहासका प्राध्यापकहरू पनि विश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले यस घटनालाई रहस्यमय विश्लेषण गर्दै आएका छन्। 170 वर्ष बित्दा पनि गगन सिंहका हत्यारा प्रमाणित गर्न नसकिए जस्तै दरबार हत्याकाण्डसँग जोडिएका धेरै पाटा रहस्यकै गर्भमा रहेको इतिहासविदहरूको तर्क छ।
कसको स्वार्थमा कसरी हत्याकाण्ड रचियो भन्ने लगायतका कुरा अझै खुल्न सकेका छैनन्। प्रतिवेदन आयो तर त्यसलाई अन्तिम मान्न कोही तयार भएनन्। हतारमा प्रतिवेदन बन्यो। घटनासँग जोडिएका पात्रहरूको बयानको सङ्गालोलाई प्रतिवेदनको रूपमा दिइयो। अनुसन्धान भएकै थिएन। अब परिस्थिति फरक भइसकेकाले प्रत्यक्षदर्शीहरू खुलस्त हुन सक्छन्। त्यसैले फेरि अनुसन्धान भई उद्घाटित नयाँ तथ्यको इतिहास लेख्नु पर्दछ। आफू राजा हुने बित्तिकै ज्ञानेन्द्र शाहले घटना भएको स्थल त्रिभुवन सदनलाई जग समेत नराखी भत्काई पाताल बनाइदिनु भएको थियो। गणतन्त्र स्थापनापछि घटना भएको स्थानलाई साबिकै रूप दिने प्रयास भयो। त्रिभुवन सदनलाई सामग्री कहाँ पुर्याइदिए लेखाजोखा छैन। हत्याकाण्डमा प्रयोग भएको भनिएको हतियार नेपाली सेनासँग सुरक्षित रहेको जनाइएको छ। दरबार हत्याकाण्ड सम्बन्धी पुस्तक लेख्नुभएका इतिहासविद प्राध्यापक डाक्टर राजकुमार पोखरेलले आफ्नो पुस्तकमा घटनास्थल नष्ट गर्नुलाई शङ्काको दृष्टिकोणले हेरिनुपर्ने तर्क गर्नुभएको छ। प्राध्यापक डाक्टर पोखरेलले पुस्तकमा भन्नुभएको छ, राजा वीरेन्द्रको देशभक्तिपूर्ण अडानका कारण यो घटना मुख्यतः बाह्य शक्तिको डिजाइनमा भएको थियो। त्यस बखत दिपेन्द्रका 5वटा डमी बनाइएका थिए। त्यसैले गोली चलाउने व्यक्ति दिपेन्द्र हुनै सक्दैनन् र उनले आत्महत्या गरे भन्ने पनि विश्वास गर्न सकिन्न। यो काण्डको पुनः छानबिन हुनुपर्छ। दरबार हत्याकाण्डको 22 वर्ष अफवाहहरू अझै जीवित। गणतन्त्र टिकाउने अस्त्र कसले गर्यो राजा वीरेन्द्रको वंशविनाश? परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास। रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, राजा वीरेन्द्रको वंशविनाश नभएको भए नेपालमा राजसंस्था उन्मूलन सम्भव थिएन। जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै सशस्त्र विद्रोहमा उत्रेको माओवादीले समेत जनताका अगाडि गणतन्त्र शब्द उच्चारण गर्न सकेको थिएन। राजा वीरेन्द्र कति लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। राजतन्त्र उन्मूलन गर्ने शक्तिले दरबार हत्याकाण्ड रचेको यथार्थतालाई राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाहले नजरअन्दाज गरिदिनु भएकोले नेपालमा गणतन्त्र स्थापना भएको हो। अब दरबार हत्याकाण्ड रहस्यमय घटनाका रूपमा इतिहासको गर्भमा पुगिसकेको छ। तर प्रत्यक्षदर्शी तथा आसपासका पात्रहरू जीवितै रहेका कारण कुनै दिन वास्तविक रहस्य आउने अनुमान गरिएको छ। तर चासो भने सर्वाधिक छ भन्ने कुरा नारायणहिटी सङ्ग्रहालय अवलोकन गर्न पुग्ने भिडले पनि पुष्टि गर्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गणतन्त्र स्थापना पछिको नारायणहिटी दरबारका सन्दर्भमा छोटो चर्चा। राजा वीरेन्द्रको वंश विनाश कसले र के उद्देश्यका लागि गर्यो भन्ने प्रश्नको जवाफका लागि केही परिस्थितिजन्य प्रमाणलाई निहाल्नुपर्ने हुन्छ। किनकि घटनास्थल त्रिभुवन सदनका मूल पात्र बितिसकेका छन् भने बाँचिसकेकाहरूको बयानलाई विश्वसनीय मानिएको छैन। हत्याकाण्डका युवराज दिपेन्द्र मानसिक तनावमा हुनुहुन्थ्यो भन्ने ठम्याई उहाँसँग नजिक रहेकाहरूको छ। आफूले मन परेकी केटी देवयानी राणासँग बिहा गर्न नपाएको झोकमा युवराज दिपेन्द्र तनावमा हुनुहुन्थ्यो। काका धीरेन्द्रलाई समेत पदच्युत गर्न सक्ने आमा ऐश्वर्याले छोरालाई देवयानी राणासँग विवाह गर्नका लागि निषेध गर्नुभएको थियो। जुद्ध शमशेरको परिवार रानी ऐश्वर्या तथा चन्द्र शमशेरको सन्तान देवयानीका बाबु पशुपति शमशेर राणा बीचको पुरानो प्रतिस्पर्धा र कुण्ठाले वर्तमानसम्म असर पारेको रहेछ। भारतको रवाफी ग्यालियर घरानीकी पुत्री अर्थात् देवयानी राणाकी आमाबारे ऐश्वर्याको नकारात्मक सोचले पनि दिपेन्द्रको रोजाइ स्वीकार्य नहुनुमा भूमिका खेलेको देखिन्छ। देवयानीलाई विवाह गरे श्रीपेज हरण हुने आमाको धम्कीले दिपेन्द्र निकै ठूलो तनावमा हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट भइसकेको छ। अर्कातिर फेरि बाबु वीरेन्द्रले राम्रो नियन्त्रणमा नराखेका दिपेन्द्रमा रक्सी तथा चरेस लिने आदत बसेको र साथीभाइको जस्तो व्यवहार गर्ने अङ्गरक्षकहरूले पनि यो लतका विषयमा कुनै कदम नचालेको बुझिन्छ। सानैमा पेस्तोल उपहार पाएर चलाउन सिकेका दिपेन्द्रलाई बन्दुक मोह त थियो नै। त्यति बेला माओवादीसँग लड्न सेनाका कर्णेल इन चिफ भएका नाताले उनले 3 अत्याधुनिक स्वचालित बन्दुकको निरीक्षण गर्दै आएका थिए र ती अस्त्र आफ्नै खोपीको र्याकमा सुसज्जित थिए। दिपेन्द्रले हत्याकाण्डको केही दिन अगाडि योजनाबद्ध हिसाबले सबैलाई रात्रि भोजमा डाक्नु भएको थियो। चितवन र पोखरा भ्रमणमा रहेका काका ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत विशेष आग्रहका साथ दिपेन्द्रले भोजमा डाक्नु भएको थियो। प्रधानमन्त्रीले पारिवारिक भेलामा आउँदिन भनेर इन्कार गर्नुभएको थियो। नारायणहिटी प्राङ्गणभित्र दिपेन्द्रकै वासस्थान
त्रिभुवन सदनमा त्यो 19 गतेको कालरात्रिमा बाबुआमा, काका काकी, बहिनी ज्वाइँ, बच्चा बच्ची आदि भेला भए। छलफल र दारूपानी चल्दै थियो। दरबारभित्र नितान्त पारिवारिक समारोह भएकाले अङ्गरक्षकहरू छुट्टै कोठामा बसेका थिए। पहिले नै गाँजाले मस्त भइसक्नुभएका दिपेन्द्र रक्सी सेवन पनि झन उन्मत्त हुनुभएको प्रत्यक्षदर्शीको भनाइ छ। प्रत्यक्षदर्शीबाट सार्वजनिक भएको सूचना अनुसार अलि मात लागेको जस्तो देखिएपछि दिपेन्द्रलाई अरूको आडमा माथि बेडरुममा पठाइएको थियो। तर एकैछिनमा मिलिटरी पोसाक लगाई 3 बन्दुक भिरेर उहाँ तल ओर्लनु भयो। 1 मिनेटमा दर्जनौं राउन्ड फायर गर्न सक्ने स्वचालित बन्दुकले एकैछिनमा 9 जना मार्न असम्भव थिएन। दरबार हत्याकाण्डको 22 वर्ष, अफवाहहरू अझै जीवित, गणतन्त्र टिकाउने अस्त्र, कसले गर्यो राजा वीरेन्द्रको वंशविनाश, परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास, रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, 2 दशक बितिसक्दा पनि सर्वसाधारणको नजरमा नारायण हिटी हत्या प्रकरण झन रहस्यमय बन्दै गएको छ। सर्वसाधारणले विश्वास गर्ने गरी यथार्थ बाहिर आउन अब असम्भव जस्तै छ। यो रहस्य जनताले पत्याउने गरी बाहिर आउन नसक्नुको एकमात्र कारण हो दरबार हत्याकाण्डलाई राजनीतिकरण दलहरूले गणतन्त्र स्थापना गर्ने औजारका रूपमा प्रयोग गरिदिए। आपराधिक घटनामा राजनीति मिसिएपछि नराम्रोसँग गिजोलियो। प्रजातान्त्रिक मर्मलाई आत्मसात गरेका कारण राजा वीरेन्द्र निकै लोकप्रिय हुनुहुन्थ्यो। उहाँको लोकप्रियताका कारण गणतन्त्र सम्भव थिएन। हत्याकाण्डपछि राजा बन्नुभएका ज्ञानेन्द्र शाहलाई अलोकप्रिय नबनाई गणतन्त्र स्थापना सम्भव थिएन। यही मौकामा गणतन्त्रवादीहरूले दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको हात रहेको भन्दै गाउँ गाउँमा प्रचार गरे। राजनीतिक अभिष्टका लागि हचुवाका भरमा आरोप लगाउन पाइन्छ त भन्ने प्रश्न पनि कम पेचिलो छैन। राजा ज्ञानेन्द्र शाहद्वारा असोज 18 र माघ 19 मा चालिएका कदम नै गणतन्त्र स्थापनाका लागि पर्याप्त थिएनन् र किन लगाइरहनु पर्यो यत्रो गम्भीर आरोप भन्ने प्रश्नको गम्भीर समीक्षा हुनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाहमाथि लगाइएको हचुवा आरोपका सन्दर्भमा छोटो टिप्पणी। इतिहासको लामो कालखण्डसम्म मुलुकको शासन सत्ताको मुख्य केन्द्रका रूपमा रहेका नारायण हिटी राजदरबार यति बेला सङ्ग्रहालयको रूपमा छ। नारायण हिटी राजदरबार सङ्ग्रहालय उत्तिकै आकर्षण केन्द्र बन्न पुगेको छ। 2065 साल फागुन 16 गते खुल्ला गरिएपछि गत वैशाखसम्म 27,06,573 दर्शकले अवलोकन गरिसकेका छन्। सङ्ग्रहालय हेर्न दैनिक 1000 देखि 1200 अवलोकनकर्ता पुग्ने गरेका छन्। घटनास्थल त्रिभुवन सदनलाई जस्ताको त्यस्तै पुनर्निर्माण गरिएको छ। हत्याकाण्डपछि रानी ऐश्वर्यको जुत्ता त्रिभुवन सदनभित्रको बलियार्ड हलमा भेटिएको थियो भने सब दिपेन्द्र निवासको भर्याङमा फेला परेको थियो। तर त्रिभुवन सदनभित्रका सोफा, टेबल, चित्र लगायत वस्तुको अत्तो पत्तो छैन। बिलियार्ड टेबल निर्मल निवासमा पुर्याएको बताइन्छ। अवलोकनकर्ताका लागि नारायण हिटी दरबार सङ्ग्रहालय पुग्नेहरू अधिकांशले बलियार्ड टेबल हेर्न इच्छा व्यक्त गर्ने गरेको सङ्ग्रहालयका कर्मचारी सुनाउँछन्। नारायण हिटी दरबारको 19 कक्ष खुल्ला भए पनि अझै 12वटा कक्ष बन्द छन्। इलाम, सिराहा, रूपन्देही, कपिलवस्तु लगायत कक्ष बन्द छन्। इलाम कक्ष राजा वीरेन्द्रको गोप्य कक्ष थियो। 2046 सालमा नेताहरूसँग वार्ता गरिएको र 2065 सालमा राजा ज्ञानेन्द्रले नेपाल सरकारलाई श्रीपेच हस्तान्तरण गरेको मङ्गल सदन पनि खुल्ला गरिएको छैन। मङ्गल सदनमा राजा वीरेन्द्रको निजी कार्यालय थियो। नारायण हिटी दरबार परिसरभित्र तत्कालीन राज परिवारकी सदस्यका रूपमा 95 वर्षीय वृद्ध बस्नुहुन्छ। उहाँ पूर्व मोमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह हुनुहुन्छ। 2008 सालमा तत्कालीन युवराज महेन्द्र शाहको दोस्रो विवाह उनै रत्न शाहसँग भएको थियो। हत्याकाण्डपछि मोमा बडा महारानी रत्नको एकान्तवास भएको छ।
यस अवधिमा उहाँ मुस्किलले 7 पटक दरबार बाहिर निस्किएको सुसारेहरू बताउँछन्। पूर्व राजा ज्ञानेन्द्र नर्विक अस्पतालमा भर्ना हुँदा उहाँ अन्तिम पटक दरबार बाहिर निस्किनु भएको थियो। राजा महेन्द्रको निजी निवास महेन्द्र मन्जिलमा रहँदै आउनुभएकी उहाँ बिहान 1 छाक भात र राति दूध तथा फलफूल सेवन गर्नुहुन्छ। नागरिकता प्रमाणपत्र नभएका कारण रत्न शाहका नाममा टेलिफोन, विद्युत र खानेपानीको लाइन जडान हुन सकेको छैन। राजा वीरेन्द्र तथा उहाँका राजपरिवारका नाममा हालसम्म देशका विभिन्न 12वटा जिल्लामा गरी 21,600 रोपनी जग्गा फेला परेको छ। 37 करोड रुपैयाँ बैंक मौजदात, 2.25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा, 72 करोड रुपैयाँ बराबरको सेयर रहेको फेला परेको छ। यो सम्पत्ति नेपाल ट्रस्ट मार्फत सरकारले परिचालन गरिरहेको छ। दरबार हत्याकाण्डको 22 वर्ष, अफवाहहरू अझै जीवित, गणतन्त्र टिकाउने अस्त्र, कसले गर्यो राजा वीरेन्द्रको वंशविनाश, परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास, रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, वीरेन्द्रका भाइ ज्ञानेन्द्रको हत्याकाण्डको बेला उहाँ पोखरामा रहेको तथ्य कसैले इन्कार गर्न मिल्दैन। तर उहाँको निजी परिवारका सबै सदस्य बाँचेको ज्ञानेन्द्र शाहमाथि शङ्का गरियो। उपलब्ध प्रमाणको सामु यो तथ्यले आफैमा धेरै वजन पाउँदैन। यस सन्दर्भमा के कुरा पनि सम्झन जरुरी छ भने घटनामा ज्ञानेन्द्रको परिवारका सदस्य मात्रै बचेका थिएनन्, बरु त्यो कोठामा रहेका आधाभन्दा बढी परिवारजन पनि बाँचेका थिए। राजा भइसकेपछि देखिएको ज्ञानेन्द्रको मूर्ख्याई, हत्याकाण्ड भएको भवन नै भत्काउने अदूरदर्शिता र निरङ्कुशता लाद्ने चेष्टा गरेको भरमा उहाँलाई दाजु मार्ने योजना रचेको आरोप लगाइएको हो। वास्तवमा ज्ञानेन्द्र शाहले 18 असोज 2059 र 19 माघ 2061 मा जे जस्ता क्रियाकलापहरू गर्नुभयो ती क्रियाकलाप नै श्रीपेच खोज्न पर्याप्त कारण र आधार बनिसकेका थिए। तर निरङ्कुश र अधिनायकवादी हुँदैमा ज्ञानेन्द्र नै राणाहिटी हत्याकाण्डको रचयिता पनि हुनुहुन्थ्यो भन्ने आरोप त कुतर्क मात्र हो। जनतालाई सेवा सुविधा दिएर, मुलुकमा सुशासन दिएर गणतन्त्र टिकाउनु बुद्धिमानी हुन्छ, तर दरबार हत्याकाण्डको अफवाह प्रचारलाई गणतन्त्र टिकाउने अस्त्र बनाइयो, जसका कारण पूर्व राजा ज्ञानेन्द्र शाह अन्यायमा पर्नु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। दरबार हत्याकाण्डको 22 वर्ष, अफवाहहरू अझै जीवित, गणतन्त्र टिकाउने अस्त्र, कसले गर्यो राजा वीरेन्द्रको वंशविनाश, परिवारकै सदस्यमाथि दोष थोपारेर षड्यन्त्र लुकाउने प्रयास, रहस्यमय दरबार हत्याकाण्ड विशेष द न्यूज रिभ्यू।